नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरूसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न गतिविधिहरू पनि यहाँहरूसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ आजका गतिविधिबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले देशभर सामुदायिक विद्यालयहरूको आलोचना भइरहेको बेला विश्व निकेतन माध्यमिक विद्यालयले छुट्टै पहिचानका साथ उदाहरणीय काम गरिरहेको बताउनु भएको छ। विद्यालयको 74औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री पोखरेलले पूर्वाधारहरूको पनि पूर्वाधारको रूपमा रहेको शिक्षा नीतिले देशको भविष्य निर्धारण गर्ने धारणा राख्नुभयो। शिक्षाले पूर्वाधारको पनि पूर्वाधारको काम गर्छ। शिक्षा कस्तो छ भन्ने कुराले देश कता जान्छ भन्ने निर्धारण गर्छ। त्यसैले हाम्रो बुझाइमा शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। दोस्रो कुरा विज्ञान र प्रविधि चाहिँ उत्पादन शक्तिको रूपमा विकास भएको छ र विज्ञान र प्रविधिलाई हामीले ठिक ढङ्गले पक्रिन सक्यौँ भने मात्रै हामी त्यो सपनालाई सार्थक बनाउन सक्छौँ। यस्तो ढङ्गले प्राविधिक क्रान्ति भएको छ, विज्ञान प्रविधि र नवप्रवर्धनको क्षेत्रमा यति धेरै नयाँ नयाँ कुराहरू आएका छन्, त्यसलाई हामीले पक्रिन सकेनौँ भनेदेखि हामी त पछाडि पर्छौँ, हाम्रो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 त्रिपुरेश्वरमा विक्रम सम्बत 2003 माघ 3 गते स्थापना भएको विद्यालयमा हाल 3003 विद्यार्थीहरू अध्ययनरत छन्। 10 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयमा हाल 77 जिल्लाका विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालयको भनाइ छ। विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलले वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुहुँदै विद्यालयको महत्त्वपूर्ण पक्षको जानकारी गराउनु भएको थियो। कम्प्युटर विषय राख्ने नेपालको पहिलो सामुदायिक विद्यालय हो, यसबाट पनि हामीले आइसिटी पक्षलाई पनि जोड दिएका छौँ र अतिरिक्त क्रियाकलाप सहकार्यकलापमा हामी अब्बल छौँ र अहिले 13 सालमा हाम्रो कक्षा 12 विद्यार्थी सन्देश गुरुङले 102 केजी तौल समूहमा भारत तलनमा राष्ट्रिय कीर्तिमान सहित काँस्य पदक जित्न सफल भयो भने हाम्रो प्राइमरीदेखि यही पढेकी अहिले बिबिएस 4th इयरमा अध्ययनरत विद्यार्थी मनिषा चौधरीले कराते 55 केजी तौल समूहमा उनले काँस्य पदक प्राप्त गरिन् र उनले दक्षिण एसियाली 5 कराते च्याम्पियनसिप ढाकामा सम्पन्न भएकोमा समेत गोल्ड मेडल जितिन्। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, विद्यार्थी, समाजसेवी, विभिन्न संस्था तथा छात्रवृत्तिदाताहरूलाई सम्मान समेत गरिएको थियो। वार्षिक उत्सवकै अवसरमा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुतिका साथै विभिन्न आविष्कारका सामग्रीहरू प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 त बहाल गोफल टोलमा रहेको युथ कर्नर क्लबले विभिन्न कार्यक्रमका साथ आफ्नो 44औं वार्षिक उत्सव सम्पन्न गरेको छ। वार्षिक उत्सवकै अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख एवं क्लबका संरक्षक विद्यासुन्दर साक्यले 44 वर्ष पार गरिसकेको क्लब पूर्ण रूपमा परिपक्व भइसकेकाले जिम्मेवारीपूर्वक रूपमा सामाजिक कार्यमा जुट्नुपर्ने बताउनुभयो। वडाभित्र भइरहेको काम र योजनाको चरणमा रहेको कार्यबारे चर्चा गर्नुहुँदै प्रमुख साक्यले आफ्नो टोल क्षेत्रमा गर्नुपर्ने कुनै विकासका काम भए जानकारी गराउन स्थानीयलाई आग्रह गर्नुभयो। र यहाँ मात्र होइन, राम्रो काममा सबैले साथ दिनुपर्छ। हरेक कार्यक्रममा सहयोगी हातहरू अगाडि बढाइदियो भने राम्रो काम गर्ने समाजको उत्थानको लागि
समाज र समाजको रूपान्तरको लागि काम गर्ने अभिप्रेत हुन्छ। त्यसकारण हाम्रो सानो सहयोगले पनि उनीहरू प्रोत्साहित हुन्छ भने त्यस्तो काममा हामी सबैले सके आफ्नो ठाउँबाट सक्ने सहयोग गर्नुपर्छ। सहयोग गर्न हामीहरूलाई मेरो व्यक्तिगत तर्फबाट काठमाडौँ महानगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। वार्षिक उत्सवकै अवसरमा क्लबले विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरेको थियो। क्लबले सामाजिक तथा खेलकुद क्षेत्रमा गर्दै आइरहेको कामको प्रशंसा गर्नुहुँदै वडा नम्बर 21 का अध्यक्ष उदय चुडामणि वज्राचार्यले यस्ता किसिमका काममा वडा कार्यालयको साथ र सहयोग रहने बताउनुभयो। खेलकुद बालाव खेलकुद मस्तेर खेलकुद दकोयागा एकोसित प्राइज न बेली अंगल तो क्लब थ्याउ सामाजिक ज्या एकोय चाहिँ बाला बाला यन्चुंडु अठेतु थ्याउ ज्याजो निरन्तर बेचौँ जुनी थ्याउ निरन्तर तैक हान हान एको एको निरन्तरता बिफेमा ढासे जिउ पाके एको एको सुभा अठेतु हन गु चाहिँ नि आ 21 वटा त सम्मानित यन्दिल उगेन थो युथ कर्नर क्लब एको एको सुभा अठेतु मेमेउ ज्यान अठे चाहिँ नि 21 वटा ग्वालिया दिदिन्छ भला सकाइ चला। युथ कर्नर क्लबका अध्यक्ष नवीन श्रेष्ठले गत आर्थिक वर्षमा क्लबले गरेका काम र आगामी आर्थिक वर्षमा गर्ने काम बारे जानकारी गराउनु भयो। यस वर्ष क्लब लगाए टोल समाजको उन्नति र उत्थानको लागि लामो समयदेखि गर्दै आउनु भएको प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग र योगदानको सम्मान स्वरूप आजका दिन अभिनन्दित हुने क्लबका आजीवन सदस्य एवं समाजसेवी श्री पुष्पमान वज्राचार्यज्यू र संरक्षकता अनुगमन समितिका सदस्य संरक्षक एवं समाजसेवी श्री कुलभक्त साक्यज्यूलाई म व्यक्तिगत र क्लबको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै उहाँहरूले क्लब लगायत समाजलाई गरिरहनु भएको सहयोग र सद्भाव निरन्तर रूपमा प्राप्त भइरहने आशा र विश्वास लिएको छु। साथै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। वार्षिक उत्सवकै अवसरमा क्लबले काठमाडौँ महानगरपालिका वडा नम्बर 21 कार्यालयलाई विशेष सम्मान गरेको थियो। पुष्पमान वज्राचार्य र कुल भक्त साक्यलाई अभिनन्दन गर्नुका साथै विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरेको थियो। काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर नियन्त्रण र व्यवस्थापन सम्बन्धी विषयमा सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले फोहोरको दीर्घकालीन व्यवस्थापनमा जनप्रतिनिधि कर्मचारी र सञ्चारकर्मीको भूमिका समान हुने बताउनुभयो। जबसम्म खानेपानी धल निकास विद्युत कर्पोरेसन टेलिकमहरू चाहिँ जबसम्म स्थानीय सरकारलाई गाबिन आउँदैन तबसम्म हामीलाई काम गर्न गाह्रै छ। किन त भने विद्युत कर्पोरेसनले खनिरहेछ, उसलाई धल निकासलाई थाहा हुँदैन, महानगरलाई थाहा हुँदैन, अनि फेरि जतिखेर पनि धुलै उड्ने बाहेक त काम दिएन, पैसा सिद्ध्याउने काम बाहेक त केही पनि भएन नि। त्यसैले नेपाल सरकारले जबसम्म यो 4-5 वटा संस्थाहरूलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ सरसँग टायक गराउँदैन तबसम्म यो स्थानीय सरकारले जस पाउने काम चाहिँ कहिले पनि हुँदैन। त्यस कारण यो जबसम्म टायक हुँदैन तबसम्म चाहिँ हामीलाई चाहिँ काम गर्ने चाहिँ छैन। तैपनि हामीले उहाँहरूलाई चाहिँ बोलाएर हरेक ठाउँमा चाहिँ मिटिङमा बोलाएर तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यो जानकारी चाहिँ काठमाडौँ महानगरपालिकालाई पहिले जानकारी हुनु पऱ्यो भनेर हामीले भनेका छौँ। त्यही किसिमले चाहिँ अहिले अगाडि बढिरहेका छौँ। हाल काठमाडौँ महानगरपालिकाको मुख्य समस्या ढल व्यवस्था पनि एक हो। वर्षौँ पुराना र साँगुरा ढल निर्माणका कारण ढल व्यवस्थापनमा समस्या देखिएको र अब निर्माण गरिँदा ठुला ढल निर्माण गर्नुपर्ने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो। 32 जनाको वडा अध्यक्षहरूलाई अब पहिलो प्राथमिकता भनेको काठमाडौँमा ढलको आवश्यकता छ। अब हामी 18 वर्ष अगाडिको ढल सबै निकालौँ, त्यो ढलहरू निकालिसकेपछि हामीले केही नभए पनि 15-20 वर्षसम्म छुन नपर्ने किसिमको ढलहरू, ठुला ठुला ढलहरू, किन अब घना बस्ती भइसकेको कारणले गर्दा ढललाई चाहिँ हामीले दिगो रूपमा जानुपर्छ भनेर त्यो ढललाई चाहिँ ठुल्ठुलो ढलहरू राख्नु होला। अनि पानीको पनि एकचोटि खनिसकेपछि पटक पटक खन्नु नपर्ने किसिमले त्यो किसिमले चाहिँ जानु भनेर मैले निर्देशन दिएको थिएँ। त्यही किसिमले अहिले सायद मलाई लाग्छ प्रत्येक वडावडामा चाहिँ अहिले ठुल्ठुलो ढलहरू राख्ने चाहिँ सफल भएको छ। अहिले ढलको टेन्सन लिनुपर्ने मैले आवश्यकता देखिनँ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले सहरी क्षेत्रमा सरसफाइको स्थिति र आवश्यकताका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बुझ्नु त बुझ्नु भएको छ, तर
उहाँको बुझाइ र हाम्रो बुझाइ बिचमा चाहिँ अलिकति के भन्छ नि त्यो सामञ्जस्यता भएको छ कि छैन। नगरपालिकाहरूको मुख्य समस्या फोहोर व्यवस्थापन गर्नु रहेको बताउनुहुँदै अधिकृत न्यौपानेले समस्या समाधानका लागि महानगरपालिका र सञ्चारकर्मी बीच हातेमालो गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। परेड खेल्ने सँगसँगै खेल्छ नि परेड, एउटा एकतिर अर्को अर्कातिर हेरेर परेड परेड हुँदैन नि, त्यस्तै गरेर हामी पनि सँगसँगै अगाडि बढ्नुपर्छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्दै आइरहेको कामबारे जानकारी गराउँदै प्रशासन विभागका प्रमुख नवराज ढकालले महानगरपालिकाले तीव्र गतिमा काम गरिरहेको भए पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। धेरै कामहरू गरे पनि हामीले सडक निर्माण गऱ्यौँ, ढल बनायौँ, अन्य कामहरू हामीले पूर्वाधारक कामहरू जतिसुकै रूपमा राम्रो गरे पनि जबसम्म हामीले सहरलाई सफा गर्न सक्दैनौँ, जबसम्म धुलोमुक्त गर्न सकिँदैन, जबसम्म फोहोरलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सकिँदैन, हाम्रो काम अधुरो हुन्छ, अपुरो हुन्छ र स्थानीय तहको कार्य सम्पादन चाहिँ जहिले पनि कमजोरी ठहरिन्छ। त्यसो भएको हुनाले अन्य स्थानीय तहको तुलनामा काठमाडौँ महानगरपालिकाले आफ्नो ढङ्गले आफ्नो क्षमताले भ्याएसम्म राम्रो काम गरिरहेको छ। जनप्रतिनिधि आइसकेपछि क्लिन द सिटी अभियान, नो मास्क सिटी लगायतका, नो ट्राफिक जाम, यस्ता खालका विभिन्न नारासहितका विभिन्न अभियानहरू अगाडि बढिरहेको छ। स्रोतमै फोहोरको वर्गीकरण गरेर फोहोरको मात्रामा कमी ल्याउन सकिने विश्वास व्यक्त गर्नुहुँदै काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले त्यसका लागि जनचेतना जगाउने काममा सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने कुरामा जोड दिनुभएको थियो। 100% फोहोरमा झन्डै झन्डै 60% फोहोर भनेको तपाईँको कम्पोस्टिङ फोहोर हुन्छ, जसको अर्ग्यानिक फोहोर हुन्छ, र तपाईँको 40% तपाईँको 30% रियुज रिसाइक्लिङ गर्ने फोहोरको रूपमा हामीहरूले व्यवस्थापन गर्न सक्छौँ। त्यसमा भएको 30% 10% मात्र तपाईँको काम नलाउने र त्यसलाई ल्यान्डफिल साइडमा लगेर व्यवस्थापन गर्न सकिने किसिमको फोहोरको यो सिर्जना हो। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको प्रयोग र महत्त्वका विषयमा प्रकाश अमात्यले कार्यपत्र मार्फत प्रस्तुति गर्नुभएको थियो। उपत्यकामा हाल विद्यमान सार्वजनिक शौचालयको तथ्याङ्क प्रस्तुत गर्नुभएका अमात्यले जनसङ्ख्या अनुसार शौचालयको निर्माण हुन नसकेको र त्यसो हुनुमा नीतिगत समस्या नै प्रमुख कारण रहेको बताउनुभयो। मिडियाले हरेक पटक चाहिँ हेडलाइन बनाउने संख्या चाहिँ यो हो कि जहाँ चाहिन्छ त्यहाँ नभएपछि त टोयलेट छैन भन्नै पर्यो होइन, तर टोटालिटीमा हेर्ने हो भने त थुप्रै छ, अन्तर्क्रिया कार्यक्रममा सरसफाइका क्षेत्रमा क्रियाशील सञ्चारकर्मीका साथै सरोकारवालाहरूको उपस्थिति रहेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि महानगरवासी र महानगरपालिका बीच हातेमालो हुनु आवश्यक छ। महानगरवासीले तिरेको करबाट नै महानगरपालिकाको समग्र विकास भइरहेको परिप्रेक्ष्यमा यहाँहरूले आफूले तिरेको करको सदुपयोग गर्नका लागि पक्कै पनि महानगरपालिकासँग हातेमालो गर्दै विकास निर्माणमा अगाडि बढ्न हुनेछ भन्ने आशा लिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh